अनि हाम्रो पनि जग्गा खोजि त नानी अब एग्जाम चल्न आट्यो हैन हतार हतार गरे पनि हाम्रो केही भएन भएको हैन भन्नु न बजारको चैतमा एग्जाम चल्न थालिसक्यो हामी यताउति गरे कम्ती म एग्जाम बढी छ समय त हामीले टाइम दिनु पर्यो नि कति टाइम दिनु पर्यो हजुर टाइम दिएको थियो हामीलाई हैन बच्चाको स्कुल सुरु छ एग्जाम चल्न आट्यो छ कोठा त हैन कि सारी हाल्न मन पर्छ कोठा सारेपछि त हामीले पनि कसरी खान कति महिना अगाडि भन्न आउनु भएको थियो उहाँहरू त्यो चाहिँ थाहा भएन मलाई तर पनि बच्चाको एग्जाम चल्न यो चैतमा सुरु भइरहेको छ हैन बच्चाको पढाइ हेर्ने काम यो हेर्नु महानगरले हानि नै हाल्छ देख्न सक्छौ यतिखेर कवाडी व्यवस्थापनमा निरन्तर महानगर लागिरहेको छ देख्न सक्छौ उहाँहरूको कागज पत्र त के छ सर नवीकरण नगरेको भन्ने पाएछ कवाडीहरूको हजुरहरूको को हो यहाँ साउजी साउजीको हुनुहुन्छ बाहिर कसको नाममा छ यो कबाडी गौरी शङ्कर रविशङ्कर कहाँ छ त्यो उयो काठमाडौँ महानगरको दर्ता छैन कता छ ल्याउनु देख्न सक्नुहुन्छ पछिल्लो समय काठमाडौँ महानगरपालिकाले कबाडी व्यवस्थापन गरिरहेको छ र कतिपय कबाडीहरू नवीकरण नै नगरिकन अवैध रूपमा चलाएको भन्ने कुराहरू छ हामी त्यो कुरा पनि बुझ्नेछौँ यहाँ देख्न सक्छौँ यतिखेर नगर प्रहरीको टिम नै यहाँ आइपुग्नु भएको छ यहाँ एसपी दिनेश सरको टोली नै यतिखेर यहाँ आउनुभएको छ तिन महिना भने पनि होइन यो रिङ रोड बाहिर जाने भनेको छ बिस्तारै बिस्तारै हट्छ सर
आको छैन हेर्नु यहाँ सबै खाली छ भन्नु त सबै सात जना खर्च कहाँबाट निकाल्नु यहाँ बस्नु पनि ताली कति सबै गर्न पर्यो नि जग्गा त गयो ती पाइ जग्गा जग्गा ती भने एक साल चल्नु आटे छ बच्चा कनि का जानि हामी सबै सारी सक्यो त अब कभर जुन थुपार्नु भएछ नि त्यो वाला यो साइकल केन थुपारे छैन हामी सबै पठाइरा छ सबै त्यहाँबाट यो निकाल्नुस साइकल गर्न हैन शिवलिङ गरेर शिवलिङ अनि आफै साथमा शिवलिङ गर्छौ शिवलिङ गर्छौ हैन डोज त नलाउनु चाहिँ त हाम्रो बच्चाको पढाइ हामी चाहिँ सम्म हामी बस्छौ अनि शिवलिङ त गर्नै पर्छ हैन डोज त नलाउनु के गर्नु पर्छ अहिले हामीलाई किन लाउनु भन्नु डोजर लाउनै दिन न म यहाँले के गरेको छैन डोजर किन लाउनु हुन्छ हाल सामानै राखेको छैन तपाईँ भन्नुहुन्छ हामी गइहालौँ भनेर जो बच्चाको पढाइ हेर्नु परेन हाल यहाँ के गरिराख्नु भएको छ हेर डोजर लाउने डोजर नलाउनु भनिरहेको छु मैले यहाँ आउनु के किने छैन मेरो एकजना दुईजना हो बच्चा बुझी मान्छ भने कहाँ रिङ रोड पाएर जाने भित्र यो कवाडी पसलै राख्न दिदैनौ हामी हामीले यो पुरै मानव क्षेत्र भित्र कवाडी पसल ढाउँदैन पहिलाको पनि नवीकरणै नगरिकन चलाएको त्यो केसमा के कारबाही कुनै पनि अहिले अब यो हटाउने कार्यक्रम छ सबै हट्छ मानव क्षेत्र भित्र राख्न पाइएन अन्त उहाँहरूले खुला ठाउँ आफ्नो अनुसार कसरी लानुहुन्छ मानव क्षेत्र बाहिर लगेर सार्नु पर्यो हजुर भनेपछि जति पनि काठमाडौँ महानगर भित्रको यो कवाडी खानाहरू छ त्यो सबै सर्छ कुनै मापदण्ड नै छैन हट्नै पर्छ मापदण्ड नै छैन यो दर्ता गर्न पनि मिल्दैन यो सबै हट्छ भनेपछि पहिलाको दर्ता सिधै खारिज भयो देख्न सक्छौ यतिखेर महानगरको टिमले लामो समयदेखि कबाडी खानालाई व्यवस्थापन गर्नको लागि र हटाउनको निम्ति यहाँ लागि परिराख्नु भएको थियो भने यतिखेर डोजरै लिएर यहाँ कबाडीमा आइराख्नु भएको छ हामी यहाँको कबाडी धनीको हुनुहुन्छ उहाँसँग पनि बुझ्ने कोसिस गर्नेछौँ यतिखेर उहाँले आफैले सामान सारिरहेको दृश्य हामीले देखाइरहेका छौँ सत्तरी हजार भाडा तिर्नुहुन्थ्यो होइन एकदम त महँगो छ यहाँको सबै पानी किनेर खानु यहाँ पानी पनि छैन यहाँ काठमाडौँ हामी के को सुविधा छ हाम्रो यहाँ सबै किनेर खानुपर्छ काम नगरे भने कसरी खाने हामी भन्नु त यहाँ नकिनेपछि केही नगरेपछि यहाँ भाडा तिर्नु पऱ्यो बच्चाको स्कुल भाडा फी तिर्नु पऱ्यो हाम्रो घर खर्च गर्दाखेरि छिमेकीहरूलाई साह्रै असर पऱ्यो हाम्रो हरिपरिको कुरा गर्नु यहाँ के गाह्रो परेछ भन्नु विरोध गरिसकेपछि तपाईँहरूको यो भाव हो नि त एउटा कबारी हटेपछि हेर्नु काठमाडौँको के हुन्छ हालत कबारी सबारी भन्छ जति फोहोर आएको जति आएको सबै गर्छ होइन लाग्दै लाग्दैन हामी केही गरेकै छैन डोजर लाग्नै दिन्न म कुटा गर्दा
देख्न सक्नुहुन्छ महानगरको डोजर यतिखेर चलिसकेको छ यो बुद्ध नगरमा रहेको यो कवाडी खानामा यतिखेर महानगरले डोजर चलाएको छ देख्न सक्छौँ यहाँ पछिल्लो समय काठमाडौँ महानगरपालिकाले लामो समयदेखि कवाडी खाना व्यवस्थापन गर्नको निम्ति लागि परिराख्नु भएको थियो र सूचना पनि दिइराख्नु भएको थियो र डोजर चलिसकेको छ दर्शकवृन्द कोठा भित्रै बच्चाहरू छ फेरि यसमा तपाईँहरू गएर भन्नु न उहाँ भित्र बच्चा छ आफ्नो छोरी पाएको छैन आफ्नो छोरीलाई चाहिँ बाहिर बाहिर पढाउने राम्रो भविष्य दिने हामी चाहिँ के लानु हामीहरू त यहाँ बच्चा बच्चीलाई सुरु गरिहाल्नुहोस् तपाईँ आफै सुरु गर्नुहोस् तपाईँलाई सुरु गर्नुहोस् भनिराखेको छ सर जस्तो कवाड कारखानाको कवाडका सामानहरू हटाएर चाहिँ मान्छे आफै चाहिँ भाडामा बस्नु पायो यो कानुनले निषेध गरेको मानव भित्र राख्न पाइएन मानव भन्दा बाहिर गएर राख्न सकियो व्यवसाय गर्न पाइयो बाहिर गर्नु पर्यो मानव बाहिर गएर गर्नु पर्यो तपाईँले कसलाई सोधेर यहाँ राख्नु तपाईँले गर भने चाहिँ भयो